हेलो एभ्रिवान, हामी चाहिँ क्लास 10 को साइन्सको च्याप्टर 6 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बारे स्टडी गरिरहेका छौँ र आज चाहिँ हामीले इफेक्ट्स अफ इलेक्ट्रिक करेन्टको बारे स्टडी गर्न गइरहेका छौँ। सो लेट्स स्टार्ट। इफेक्ट्स अफ इलेक्ट्रिक करेन्ट भनेपछि के हुन्छ त भन्दा हामीले जेनरली जुन एप्लायन्सेसहरू युज गरिरहेका हुन्छौँ जेनरल लाइफमा, जस्तै रेफ्रिजिरेटरहरू युज गरिरहेका हुन्छौँ हैन, रेफ्रिजिरेटर, त्यसै गरी मोबाइल, ल्यापटप्सहरू है, एक्सेट्रा कुराहरू युज गरिरहेका हुन्छौँ। अब यहाँनिर के गर्छ त भने यिनीहरूले इलेक्ट्रिकल इनर्जीलाई अरू कुनै फर्ममा चेन्ज गरिरहेको हुन्छ। जस्तै मोबाइलमा तपाईँले जब की प्रेस गर्नुहुन्छ नि मोबाइलमा, अथवा अब त आजकल टचको जमाना आयो, टचमा पनि जब तपाईँले त्यहाँ टच गर्नुहुन्छ त्यो टचले के गर्छ त एउटा सिग्नल पठाउँछ। ठिक छ, सिग्नल चाहिँ कस्तो फर्ममा हुन्छ? इलेक्ट्रिकल फर्ममा हुन्छ। जो इलेक्ट्रिकल सिग्नल चाहिँ के भएर चेन्ज आउँछ त एउटा लेटरको रूपमा चेन्ज भएर आउँछ। तपाईँको डिस्प्लेमा पनि त्यही अनुसारको चेन्ज आउँछ हैन। ल्यापटप्समा पनि त्यही हो, तपाईँले गेम खेल्दाखेरि सपोज तपाईँले जोइस्टिकले खेलिराख्नु भएको छ नि, जोइस्टिक त जुन डिरेक्सनमा राख्नुहुन्छ त्यो अब तपाईँले सेट गरेको डिरेक्सन अनुसार के हुन्छ भने तपाईँको जे खेलिरहेको छ त्यसको डिरेक्सन चेन्ज हुन्छ। रेफ्रिजिरेटरमा पनि इलेक्ट्रिकल इनर्जीलाई नै चेन्ज गरेर के गर्छ त उसले सामानहरू चिस्याउने काम गर्छ। सो इलेक्ट्रिकल इनर्जी क्यान बी ट्रान्सफर्मड इन्टु डिफ्रेन्ट फर्म्स अफ इनर्जी हैन त। इलेक्ट्रिकल इनर्जीलाई चाहिँ अथवा इलेक्ट्रिकल करेन्ट अथवा इलेक्ट्रिकल इनर्जीलाई विभिन्न फर्ममा चेन्ज गर्न सकिने रहेछ। अब यसलाई के भन्छ त भन्दा इफेक्ट अफ इलेक्ट्रिकल करेन्ट भन्छ। यो फेनोमेननलाई चाहिँ इफेक्ट अफ इलेक्ट्रिक करेन्ट भनेर भनिन्छ। सो जेनरली हामीले यहाँनिर पढ्नुपर्ने चाहिँ के त भन्दाखेरि चारवटा इफेक्टको बारे पढ्नुपर्ने हुन्छ। एउटा भनेको हिटिङ इफेक्ट, अथवा हामीले इलेक्ट्रिसिटी पठायौँ भने कुनै सामानमा हिटिङ हुन्छ भनेर। त्यसै गरी अर्को भनेको लाइटिङ इफेक्ट। लाइटिङ इफेक्टले चाहिँ के भन्छ त भन्दा हामीले लाइट प्रड्युस गर्न सक्छौँ इलेक्ट्रिसिटी पास गरेर भन्छ। अर्को भनेको म्याग्नेटिक इफेक्ट। करेन्टले चाहिँ के गर्छ त एउटा म्याग्नेट जस्तो काम पनि गर्न सक्छ, म्याग्नेटको जस्तो प्रभाव पनि असर पनि पार्न सक्छ। त्यसै गरी केमिकल इफेक्ट। सो यो चारवटा कुराहरू चाहिँ हामी अलिकति डिस्क्राइब गर्दै पढ्छौँ र सुरुमा हामीले हेर्नुपर्ने के हो त हिटिङ इफेक्ट। ठिक छ, कुरा सजिलै छ, धेरै केही पनि छैन, जस्ट यहाँनिर केही फ्याक्ट्सहरू चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ, नभए खासै बुझ्नुपर्ने कुरा केही पनि छैन है। सो हिटिङ इफेक्ट भनेको चाहिँ के हो त भन्दा when electricity is passed through some appliances, electricity is passed through some appliances, कुनै अप्लायन्स जस्तै हाम्रो पानी तताउने भाँडाहरू हुन्छ अथवा के हुन्छ, they change electrical energy to heat energy। ठिक छ, इलेक्ट्रिकल इनर्जीलाई केमा लान्छ त यिनीहरूले हिट इनर्जीमा चेन्ज गर्छ है। कुनै इन्स्ट्रुमेन्टहरू कस्तो हुँदो रहेछ त तिनीहरूले चाहिँ इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा चेन्ज गर्न सक्ने रहेछ। यसलाई चाहिँ के भन्छ त हिटिङ इफेक्ट अफ करेन्ट भनेर भन्छ। ठिक छ, के रहेछ फेरि एकचोटि, कुनै बेला इलेक्ट्रिसिटी पास गराउँदाखेरि के हुन्छ त भन्दा सम एप्लायन्सबाट इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा कन्भर्ट गर्न सक्ने रहेछ। सो यो इफेक्टलाई के भन्छ त हिटिङ इफेक्ट भनेर भन्छ। जेनरली यो कुराहरू हामीले आइरनमा देखिरहेका हुन्छौँ। त्यसै गरी केटल भन्ने हुन्छ नि, इलेक्ट्रिकल केटल तपाईँले पानी तताउने देख्नु भएको छ। टोस्टर भनेको त्यो ब्रेडहरूलाई फिल्महरूमा देखिरहेको हुन्छु, मैले आफै पनि चलाएको छैन। सो टोस्टर भनेको चाहिँ के हुन्छ त ठ्याक्कै त्यो ब्रेडहरू हालिन्छ र अलिकति हार्ड क्रन्ची अलिक हुन्छ नि, कुरुम कुरुम हुने टाइपको बनाउँछन्, हो त्यस्तो खालको। अर्को भनेको इमर्सन हिटरहरू भन्छ। सो यो हिटरहरूले चाहिँ अथवा हिटर टोस्टरहरूमा चाहिँ के हुन्छ त जब हामी इलेक्ट्रिसिटी पठाउँछौँ, इलेक्ट्रिसिटी पठाएपछि के हुन्छ यिनीहरूले त्यो इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा कन्भर्ट गर्ने रहेछन् है। अब यसमा के हुन्छ त भन्दा यो सबै इन्स्ट्रुमेन्टमा कमन कुरा भनेको एउटा कोइल हुन्छ है। यो कोइल भनेको चाहिँ के हो, कोइल अफ वायर हुन्छ। यसरी घुमेको वायरहरूको एउटा गुच्छा हुन्छ अथवा कलेक्सन हुनसक्छ है। यसरी वायरहरू चाहिँ हुनसक्छ र यसलाई चाहिँ के भन्छ त कोइल अफ वायर भन्यो। र यही वायरले चाहिँ के गर्छ त इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा लाने काम गर्छ। ठिक छ, यो कोइल अफ वायर हुन्छ। सबै इन्स्ट्रुमेन्टमा हेर्नु तपाईँले
यहाँ मैले माथि डिस्क्राइब गरेको सबै इन्स्ट्रुमेन्टमा तपाईँले देख्नुहुन्छ कि त्यहाँनिर एउटा कोइल अफ वायर हुन्छ र त्यो कोइल अफ वायरले चाहिँ इलेक्ट्रिकल इनर्जीलाई केमा हिट इनर्जीमा कन्भर्ट गर्छ। यो कोइल अफ वायरलाई चाहिँ के भन्छ त हिटिङ इलिमेन्ट भनेर पनि भनिरहेको हुन्छ, ठिक छ। यसलाई चाहिँ हिटिङ इलिमेन्ट भनेर पनि भन्छ। अब यो कोइल अफ वायरमा के हुन्छ, हाई रेजिस्टेन्स हुन्छ, हाई रेजिस्टेन्स, अथवा यसले चाहिँ के गर्छ भने इलेक्ट्रिसिटीलाई फ्लो नै हुन दिँदैन। जसरी हामी ड्याम बनाउँछौँ नि, डिएम ड्यामले चाहिँ के गर्छ, कुलोले के गर्छ त भन्दा पानीलाई रोक्छ नि। तपाईँले जति ठुलो कुलो बनाउनुहुन्छ त्यसले त्यति नै धेरै पानी रोकेछ, केही अमाउन्ट अफ पानी मात्रै पास हुन दिन सक्छ। सो हाई रेजिस्टेन्सले के गर्छ त, उसले पनि इलेक्ट्रिसिटी धेरै पास हुन दिँदैन, ठिक छ। उसले पनि इलेक्ट्रिसिटीलाई रोक्ने काम गर्छ। त्यसै गरी अर्को भनेको हाई मेल्टिङ पोइन्ट, ठिक छ। हाई मेल्टिङ पोइन्ट भनेको चाहिँ के हो त भन्दा एकदमै धेरै तात्दा पनि होइन यो के हुन्छ त पग्लिँदैन भन्नु हो, ठिक छ। सो एकदमै धेरै तात्दा पनि पग्लिँदैन। सो कोइल अफ वायरको प्रपर्टी यस्तो हुनुपर्छ, उसले चाहिँ धेरै इलेक्ट्रिसिटीहरू आफूभन्दा बाहिर जान पनि दिनु भएन होइन। सपोज मैले यहाँनिर रेजिस्टेन्स राखेँ भने यो चाहिँ हाम्रो कोइल हो भने यहाँबाट करेन्ट फ्लो भइरहेछ नि, यसले यतापट्टि फ्लो हुन दिइरहेको हुँदैन मजाले, यसलाई के गर्छ त रोक्ने काम गरिरहेको हुन्छ। हाई मेल्टिङ पोइन्ट भएपछि यहाँनिर जति नै हिट भए पनि के हुन्छ त, जति नै भन्दा नि धेरै हिटलाई पनि यसले सहन सक्छ, यो चाहिँ पग्लिँदैन भन्नु हो। पग्ल्यो भने त काम खत्तम भइहाल्यो नि, हामीले त हिटै गर्न सक्दैनौँ। सो जेनरली हाई रेजिस्टेन्स र हाई मेल्टिङ पोइन्टमा चाहिँ हाम्रो कोइल अफ वायर बनाएको हुन्छ। र जुन हाम्रो कोइल अफ वायरको कुरा गरिरहेको छौँ, यो कोइल अफ वायर जुन छ यो चाहिँ जेनरली नाइक्रोम भन्ने इलिमेन्टबाट बनेको हुन्छ। नाइक्रोम आफैमा चाहिँ के हो त, एलोय अफ निकल एन्ड क्रोमियम, निकल जुन चाहिँ 60% हुन्छ एन्ड क्रोमियम जुन चाहिँ 40% हुन्छ। सो निकल र क्रोमियमबाट बनाएको वायर हुन्छ हाम्रो कोइल अफ वायर, त्यसलाई के भन्छ त नाइक्रोम भनेर भन्छ। यो नाइक्रोमको के छ त रेजिस्टेन्स एकदमै हाई हुन्छ होइन, र एकदमै धेरै हिट यसले प्रड्युस गर्न सक्छ होइन। यसको टेम्परेचर चाहिँ 900 डिग्री सेल्सियससम्म पुग्न सक्छ, त्यही पनि हो पग्लिँदैन। सो 900 डिग्री सेल्सियस भनेर एकदमै धेरै टेम्परेचर। सपोज हामीले सी लेभलमा पानी तताउन कति लाग्छ त 100 डिग्री सेल्सियस लाग्छ, हामीले त्यसमा इन्टु 9 टाइम्स 100 डिग्री बनाउने भन्दा 9 टाइम्स हिट हामीले दियौँ भने के हुन्छ त, यो चाहिँ नाइक्रोम वायरले सहन सक्ने हिट जत्रो हुन सक्ने रहेछ है। अब यसको मेल्टिङ पोइन्ट चाहिँ कति हुने रहेछ त भन्दा 1400 डिग्री सेल्सियस। सो यसले चाहिँ 1400 डिग्री सेल्सियससम्म के गर्ने रहेछ त थाम्न सक्ने रहेछ, हिटलाई 1400 डिग्री सेल्सियससम्म के गर्न सक्ने रहेछ, थाम्न सक्ने रहेछ। अर्को प्रपर्टी भनेको यसको छिटै चिसिन्छ पनि। तपाईँले हिट दिन छोडेपछि के हुन्छ त यो एकैछिनमा केही सेकेन्डभित्रमै यो चिसो भइहाल्छ। सो के भयो त तपाईँले केही समयपछि रेगुलरली युज गरिराख्न पनि सक्नुभयो। ढिलो यो के अरे चिसिएको भयो त त्यसलाई युज गर्न सकिँदैन थियो। तर नाइक्रोम भन्ने कुरा चाहिँ के हुने रहेछ त छिटै चिसिने रहेछ। सो त्यो भएर हामीले नाइक्रोम वायरहरू युज गरिरहन्छौँ। अब अर्को यसको इम्पोर्टेन्ट प्रपर्टी भनेको यो चाहिँ अक्सिजनसँग रियाक्ट गर्दैन, अक्सिजनसँग रियाक्ट गर्दैन है। अक्सिजनसँग रियाक्ट नगरेपछि यसले नो कोरोसिभ इफेक्ट। कोरोसिभ इफेक्ट भनेको चाहिँ के हो, अक्सिजनसँग रियाक्ट गरेर त्यहाँनिर के आउँछ त हाम्रो बिस्तारै उक्किन थाल्छ क्या। तपाईँहरूले धेरै पानी पर्यो भने घरको भित्ताहरू देख्नु भएको छ नि, त्यहाँ भित्ताहरूबाट पेन्ट उक्किन थाल्छ नि होइन। सो त्यस्तै हुन्छ वायरमा पनि के हुन्छ त, वायरको चाहिँ के हुन्छ इलिमेन्टहरू निक्लिँदै जान्छ, त्यसलाई के भन्छ कोरोजन भन्छ, ठिक छ। जसरी हाम्रो भित्ताबाट पेन्ट उक्किन्छ त्यसरी नै वायर पनि उक्किँदै जान्छ, निक्लिँदै जान्छ। सो अक्सिजनसँग रियाक्ट गर्यो भने कोरोजन देखिन्थ्यो, तर यो नाइक्रोमले अक्सिजनसँग रियाक्ट गर्दैन। सो यसको मतलब के भयो त यहाँनिर केही पनि कोरोसिभ इफेक्ट देखिएन। त्यसै गरी यसको अर्को इम्पोर्टेन्ट प्रपर्टी भनेको चाहिँ के हुन्छ त मोर ड्युरेबल हुन्छ, धेरै समयसम्म के हुन्छ त टिकिराख्न सक्छ, ठिक छ। त्यो भयो। यसलाई चाहिँ अब डाइरेक्ट पानीमा चाहिँ युज गर्नु भएन तपाईँहरूले। पानी यसमा पर्यो भने के हुन्छ त भन्दा यो बिग्रिन सक्छ। नाइक्रोम वायर चाहिँ के हुन्छ त जेनरली बिग्रिन सक्छ। त्यसैले के भन्छ त इलेक्ट्रिकल इलिमेन्ट्सहरूमा चाहिँ पानीको नजिक नलगाई बिग्रिन सक्छ भन्नुको मतलब यहाँनिर नाइक्रोम वायर हुन्छ। यो नाइक्रोम वायरले चाहिँ वाटरसँग रियाक्ट अथवा वाटरमा परेपछि के हुन्छ त यसले
एउटा बिग्रिन सक्छ, सर्ट सर्किट हुने के कारणहरू हुन सक्छ। सो हामीले के पढ्यौँ यहाँनिर, हिटिङ इफेक्ट भनेको के हुने रहेछ, इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा कन्भर्ट गर्नु। यो चाहिँ जेनरली आइरन, केटल, टोस्टर, इमर्सन हिटरहरूमा युज हुँदो रहेछ। र यसमा युज हुने सामान भनेको एउटा कोइल अफ वायर हुँदो रहेछ र यो कोइल अफ वायरलाई चाहिँ के भन्दो रहेछ, हिटिङ इलिमेन्ट भन्दो रहेछ। र यो हिटिङ इलिमेन्ट चाहिँ यसको हाई रेजिस्टेन्स हुनुपर्ने र हाई मेल्टिङ पोइन्ट हुनुपर्ने रहेछ र जेनरली नाइक्रोम वायरबाट बन्दो रहेछ। नाइक्रोम वायर भनेको निकल 60% र क्रोमियम 40% युज गरेर बनाउँदो रहेछ, ठिक छ। एलोय भनेको चाहिँ के हो त भन्दा दुईटा मेटललाई मिक्स गरेर बनाउने जस्तो, दुईटा मेटलको केमिकल रियाक्सन त हुँदैन तर तिनीहरू त्यहाँनिर मिक्स भएर बसिरहेको हुन्छन्। त्यो भनेको के भयो, हाम्रो एलोयको डिफिनेसन भयो। अब नाइक्रोम वायरलाई 900 डिग्री सेल्सियससम्म तताइरहेको हुन्छ तर यसको मेल्टिङ पोइन्ट भनेको 1400 डिग्री सेल्सियस छ, एकदम हाई मेल्टिङ पोइन्ट छ र यसको रेजिस्टेन्स पनि एकदमै हाई हुन्छ हैन, एकदम हाई रेजिस्टेन्स हुन्छ। अर्को यसको इम्पोर्टेन्ट प्रपर्टी भनेको अक्सिजनसँग रियाक्ट गर्दैन, त्यसैले नो कोरोसिभ इफेक्ट, केही पनि कोरोसिभ इफेक्ट देखिँदैन, धेरै ड्युरेबल पनि छ यो। र यसको ड्रब्याक्स भनेको चाहिँ पानीको कन्ट्याक्टमा आयो भने यसले के गर्छ त काम गर्न छोड्छ, यो चाहिँ के हुन्छ, बिग्रिन सक्छ है। यो भयो हाम्रो हिटिङ इफेक्ट। अब हामीले अर्को हेर्नुपर्ने भनेको लाइटिङ इफेक्ट हो, LIGHTINGEFFECT। लाइटिङ इफेक्ट भनेको चाहिँ के हो भन्दा अघि हामीले के पढ्यौँ, हिटिङ इफेक्ट भनेको इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जीमा लग्नु। अब लाइटिङ इफेक्ट भनेको के हो त, इलेक्ट्रिकल इनर्जीलाई केमा त, इलेक्ट्रिकल इनर्जी टु लाइट इनर्जी, ठिक छ। इलेक्ट्रिकल इनर्जीलाई लाइट इनर्जीमा कन्भर्ट गरियो भने यसले के गर्छ त, लाइटिङ इफेक्ट भन्छ। सो कन्भर्जन अफ इलेक्ट्रिकल इनर्जी इन्टु लाइट इनर्जी बाई एन इलेक्ट्रिकल अप्लायन्स भनेको चाहिँ के हुँदो रहेछ त, लाइटिङ इफेक्ट अफ करेन्ट भनेर भन्न सकिँदैछ। अब लाइटिङ इफेक्ट भनेको हामीले यहाँनिर हेर्नुपर्ने जेनरली यो भनेको हाम्रो बल्बहरू हुन्छ नि, फिलामेन्ट बल्बहरूमा, फिलामेन्ट बल्ब जुन हामीले ट्रेडिसनल्ली आफ्नो घरहरूमा युज गरेर हान्छौँ, फिलामेन्ट बल्बहरू भयो। त्यसै गरी फ्लोरोसेन्ट ल्याम्प्सहरू भन्छ, फ्लोरोसेन्ट ल्याम्प्सहरू। फ्लोरोसेन्ट ल्याम्प्स भनेको चाहिँ हामी ट्युबलाइट, एकदम लामोवाला ट्युबलाइट युज गरेर हान्छौँ, त्यो भनेको चाहिँ के हो, फ्लोरोसेन्ट ल्याम्प्सहरू हो। सो यहाँनिर हामीले अलिकति इनडेप्थ डिस्कसन गर्नुपर्ने भनेको दुइटै लाइटिङ इफेक्टमा युज हुने एप्लायन्सको बारे डिस्कस गर्नुपर्ने हुन्छ। सो यो दुईटा एप्लायन्सेसहरूको बारे थोरै एउटा डिस्क्रिप्सन हेरौँ। सो सुरुमा हामीले के को बारे हेर्छौँ त भन्दा फिलामेन्ट ल्याम्प। फिलामेन्ट ल्याम्प, फिलामेन्ट ल्याम्पको सुरुमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दा स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ। सो यहाँनिर हाम्रो एउटा फिलामेन्ट बल्बको पिक्चर छ। सो पिक्चरमा के छ, एउटा ग्लास बल्ब भनेर छ, ग्लास बल्ब, टङ्स्टेन फिलामेन्ट, इनर्ट ग्यास, ग्लास माउन्ट र क्याप भनेर छ। अब यहाँनिर हामी यसको स्ट्रक्चर थोरै हेरौँ के रहेछ त भनेर। सुरुमा हामीले के को बारे स्टडी गरौँ भन्दा फिलामेन्ट बल्ब भनेपछि यहाँनिर एउटा इम्पोर्टेन्ट इलिमेन्ट फिलामेन्ट भनेर छ। यो फिलामेन्ट भनेको चाहिँ के हो त भन्दा एउटा टङ्स्टेन भन्ने इलिमेन्टबाट बनेको एउटा कोइल जस्तो हुन्छ, ठिक छ। यहाँ जुन टङ्स्टेन फिलामेन्ट भनेर देखाइरहेछ, यो टङ्स्टेन फिलामेन्ट भनेको चाहिँ के हो त, एउटा कोइल हो, टङ्स्टेनबाट बनेको, टङ्स्टियन है, टङ्स्टेनबाट बनेको एउटा कोइल हो जुन चाहिँ कहाँ हुन्छ, इनसाइड ग्लास बल्ब, ठिक छ। फिलामेन्ट चाहिँ केबाट बनेको हुँदो रहेछ त, टङ्स्टेन कोइलबाट बनेको हुँदो रहेछ जेनरली, यो चाहिँ इन्स्टेड ग्लास ट्युबमा हुँदो रहेछ है। अब यो फिलामेन्टलाई एकदमै थिन बनाइन्छ हैन, यो हाम्रो जुन टङ्स्टेन फिलामेन्ट छ, टङ्स्टेन फिलामेन्ट चाहिँ थिन हुँदो रहेछ फर के को लागि त, थिन फर हाई रेजिस्टेन्स, एकदमै हाई रेजिस्टेन्स होस् भनेर चाहिँ यसलाई थिन बनाइएको हुन्छ है। यो तपाईहरुले चाहिँ एउटा फर्मुला छ, R इज इक्वल्स टु रो यल बाई ए भन्ने फर्मुला छ, यो फर्मुलालाई तपाईले बुझ्न सक्नुहुन्छ। सो यसको बारे चाहिँ तपाईले खोज्न सक्नुहुन्छ, यो रो R इज इक्वल्स टु रो यल बाई ए भनेको के हो भन्ने फर्मुलाहरु आयो भने त म फेरि पढाइदिनै हाल्छु, के छ हैन। सो किन थिन बनाइएको हुन्छ, हाई रेजिस्टेन्सको लागि थिन बनाइएको हुन्छ। सो टङ्स्टेन फिलामेन्टको काम त्यो भयो। अर्को भनेको यहाँनिर के छ त भन्दा इनर्ट ग्यास छ एउटा। इनर्ट ग्यासमा चाहिँ जेनरली नाइट्रोजन और कुनै अब इनर्ट ग्यासहरु जस्तै आर्गनहरु
आर्गनहरू भनेको इनर्ट ग्यासहरू हो। सो यस्तो खालको ग्यासहरू युज गरिएको हुन्छ। यो इनर्ट ग्यासले चाहिँ के गर्छ त भन्दाखेरि अक्सिडेसनलाई प्रिभेन्ट गर्छ, ठिक छ। प्रिभेन्ट अक्सिडेसन हुन दिँदैन, त्यहाँनिर कोरोजनहरू इफेक्टहरू आउन दिँदैन। अक्सिडेसन भयो भने त्यहाँनिर कोरोजनहरू आउन सक्छ, रस्टिङ खिया लाग्न सक्छ हैन। सो यसले के गर्छ त अक्सिडेसन हुन दिँदैन। त्यसै गरी इभापोरेसन अफ टंगस्टेन मेटल एट हाई टेम्परेचर, ठिक छ। इभापोरेसन अफ टंगस्टेन मेटल एट हाई टेम्परेचरमा चाहिँ यसलाई प्रोटेक्ट गर्छ, ठिक छ। सो यसले चाहिँ इभापोरेसन अफ टंगस्टेन मेटल एट हाई टेम्परेचर हुन दिँदैन, यसले यो कुरालाई के गर्छ त प्रोटेक्ट गर्छ। सो इनर्ट ग्यासको काम भनेको अक्सिडेसन प्रिभेन्ट गर्ने र हाई टेम्परेचरमा टंगस्टेन मेटललाई इभापोरेसन हुनबाट बचाउनको लागि हाम्रो इनर्ट ग्यास युज हुने रहेछ। अनि यहाँनिर जुन क्याप छ यस्तो क्यापमा पनि जेनरली बनिरहेको हुन्छ, तर अर्को स्ट्रक्चर भनेको कस्तो हुन्छ त भन्दा यहाँबाट चाहिँ दुईटा यसरी निक्लिरहेको हुन्छ हैन, यहाँबाट दुईटा पिन निक्लिरहेको हुन्छ, यसलाई चाहिँ के भन्छ त पिन्स भन्छ। यो पिन्सले चाहिँ के हुन्छ त बल्बलाई बल्ब होल्डरमा राख्ने काम गर्छ, ठिक छ। पिन्स भन्ने हुन्छ, पिन्सले चाहिँ बल्बलाई के गर्छ त बल्ब होल्डरमा सेट गर्छ, ठिक छ। सो पिन्सको काम चाहिँ यो हुने रहेछ, बल्बलाई बल्ब होल्डरमा सेट गर्ने रहेछ। र यसले के पनि गर्छ त यहाँबाट करेन्ट पनि पठाउने काम गर्ने छ, दुईटा पिन भयो नि त। सो यहाँबाट हामीले के गर्न सक्यौँ त करेन्ट पठाउन सक्यौँ, सर्किट कम्प्लिट गर्न सक्यौँ नि। सो पिन्सहरूको काम हेऱ्यौँ, इनर्ट ग्यासको काम हेऱ्यौँ, र त्यसै गरी हामीले यो फिलामेन्ट के हो भनेर हेऱ्यौँ। अब ग्यास माउन्ट भनेर छ, अरू भनेको ग्लास बल्ब त तपाईँले बुझिहाल्नुहुन्छ। हाम्रो यो जुन स्ट्रक्चर छ भित्री स्ट्रक्चरलाई कभर गर्नु चाहिँ के भयो त ग्लास बल्ब भयो। र ग्लास बल्बले चाहिँ अर्को लाइटलाई फैलाउने काम पनि गर्छ है, धेरैवटा डिरेक्सनमा जाओस् भनेर चाहिँ यसले फैलाउने काम पनि गर्छ। अब यसको वर्किङ कसरी हुन्छ त, यसको फिलामेन्ट बल्बको वर्किङ कसरी हुन्छ भन्ने कुरा। वर्किङ कसरी हुन्छ त भन्दा फर्स्ट इलेक्ट्रिसिटी इज पास्ड। सुरुमा यो दुईटा पिनबाट इलेक्ट्रिसिटी इज पास्ड गरिन्छ। इलेक्ट्रिसिटी पास गरेपछि के हुन्छ त टंगस्टेन फिलामेन्टको के हुन्छ त टेम्परेचर राइज हुन्छ हैन। सो सुरुमा हामीले दुईटा पिनबाट इलेक्ट्रिसिटी पास गर्यौँ, इलेक्ट्रिसिटी कहाँ पुग्छ त हेरौँ है, यो बाटो फ्लो हुँदै के हुन्छ, यो बाटो यसरी फ्लो हुँदै यो टंगस्टेन फिलामेन्टमा जब पुग्छ, यसको हाई रेजिस्टेन्सको कारण यसको एकदमै धेरै टेम्परेचर के हुन्छ राइज हुन्छ, एन्ड इट बिकम्स भेरी हट, ठिक छ। टेम्परेचर राइज हुन्छ एन्ड बिकम्स भेरी हट, ठिक छ, बिकम्स भेरी हट। अब एकदमै धेरै टेम्परेचर हुन्छ र बिकम्स भेरी हट भनेपछि यो कस्तो हुन्छ नि व्हाइट हट भनेर भन्छ। अब उसले चाहिँ व्हाइट लाइट निकाल्न थाल्छ भन्ने कुरा हो, ठिक छ। कस्तो भयो त भन्दा तपाईँले देख्नु भएको छ होला, कुनै कुरालाई तपाईँले एकदमै धेरै तताउनु, सपोज तपाईँले ब्ल्याक स्मिथमा गएर हेर्नु भएको छ भने उसले के गर्छ त आइरनलाई यति धेरै तताउँछ कि आइरन पुरै रेड भइरहेको हुन्छ नि। सो के हुन्छ त भन्दा रेड लाइट निकालिरहेको हुन्छ नि आइरनले। सो यहाँ पनि के हुन्छ, टंगस्टेनलाई चाहिँ यति हिटमा तताउँछ कि यहाँनिर हिटिङ इफेक्टै जस्तो भयो, तर लाइटिङको इफेक्ट आयो यहाँ। टंगस्टेनलाई फिलामेन्टलाई यति धेरै तताउँछ कि इलेक्ट्रिसिटीले, त्यहाँबाट चाहिँ के आउँछ त व्हाइट लाइट प्रोड्युस हुन थाल्छ, ठिक छ। सो व्हाइट लाइट प्रोड्युस गर्नको लागि यहाँनिर टंगस्टेन फिलामेन्टलाई युज गरिरहेको हुन्छ। अब जेनरली फिलामेन्ट ल्याम्प्सहरूको यसरी नै हुन्छ, के हुँदो रहेछ पिनबाट इलेक्ट्रिसिटी पास हुँदो रहेछ, यो ग्लास माउन्टबाट हुँदै हुँदै यहाँबाट पास हुँदै टंगस्टेन फिलामेन्टमा पुग्ने रहेछ। यसको रेजिस्टेन्स एकदमै हाई हुन्छ, त्यो भएर के हुन्छ त्यहाँनिर इलेक्ट्रिकल जुन हाम्रो इलेक्ट्रोन्सहरू फ्लो भइरहेछ त्यसले आफ्नो इनर्जी लुज गर्छ कि। मेन कुरा भनेको चाहिँ के हुन्छ इनर्जी लुज गर्छ। इनर्जी लुज गरेर चाहिँ के हुन्छ त टंगस्टेन फिलामेन्ट बिस्तारै तात्दै जान्छ, एउटा यस्तो सर्टेन पोइन्ट आउँछ जब के हुन्छ त त्यहाँबाट एकदमै व्हाइट हट हुन्छ क्या। व्हाइट हट भनेको एकदम व्हाइट भएर तातिरहेको हुन्छ, व्हाइट कलर देखिन्छ। सो त्यो व्हाइट लाइट चाहिँ बाहिर निक्लिन्छ र त्यो भनेर हामी के देख्छौँ त लाइट आयो है त्यहाँबाट भनेर देख्छौँ। डिरेक्टली लाइट आएको हुँदैन, टंगस्टेन तातिएर चाहिँ के हुन्छ लाइट आएको हुन्छ। अब
फिलामेन्ट बल्बहरू जेनरली इनइफिसियन्ट हुन्छन्, ठिक छ, इनइफिसियन्ट हुन्छ। यसले चाहिँ किन इनइफिसियन्ट हुन्छ भन्दा 90% चाहिँ हिट इनर्जी हुन्छ हैन, अथवा त्यो टङ्स्टेन फिलामेन्ट 90% तातेर हुन्छ र 10% चाहिँ लाइट इनर्जी निक्लिन्छ। हामीले जुन लाइट देखिरहेको हुन्छौँ नि त्यो चाहिँ 10% मात्रै हामीले इनर्जी जति दिएको छौँ त्यसको 10% हामीले देख्छौँ, 90% चाहिँ बल्ब नै हिट हुन्छ। तपाईँले त्यसको कुनै एकदम तातेको बेला तपाईँले त्यो बाहिरको जुन बल्ब हुन्छ नि यो बल्बको टेम्परेचरै मेजर गर्नु भने यति धेरै आयो भने त तपाईँको हातै जल्न सक्छ। सो त्यति धेरै टेम्परेचरले तातिरहेको हुन्छ, तर त्यो हिटको रूपमा बाहिर निस्किरहेको हुँदैन। 10% मात्रै के हुने रहेछ त हिटको रूपमा बाहिर निस्किने रहेछ है। सो यही फिलामेन्टले मात्र के गर्छ त लाइट प्रोड्युस गर्छ, यहाँनिरको बल्बले प्रोड्युस गर्दैन, यो ग्लास माउन्टले यो क्यापले प्रोड्युस गर्दैन। सो यसरी के देखिन्छ त धेरै इनइफिसियन्ट देखिन्छ यो कुराहरू। इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जी भन्छ। सो जेनरली हामीले पढ्नुपर्ने यही कुरा हो। फिलामेन्ट बल्बमा के हुने रहेछ, टङ्स्टेन कोइल हुने रहेछ, टङ्स्टेन फिलामेन्ट हुँदो रहेछ। यो जेनरली फिलामेन्ट टङ्स्टेनले बनाएको हुँदो रहेछ, एउटा कोइल सेपमा हुन्छ। यो चाहिँ एकदमै थिन बनाएको हुन्छ ताकि यसको रेजिस्टेन्स हाई होस् र यहाँभित्र इनर्ट ग्यास हुँदो रहेछ जस्तै N2 र नाइट्रोजन र आर्गन, र यसले चाहिँ अक्सिडेसनलाई प्रिभेन्ट गर्छ र टङ्स्टेन फिलामेन्टलाई इभापोरेट हुनबाट पनि बचाउँछ। र यहाँनिर पिन्स हुन्छन् दुईटा, यो पिन्सहरूले चाहिँ के गर्छ त भन्दा बल्बलाई बल्ब होल्डरमा सेट गर्ने काम गर्छ र एज अ पोजिटिभ र नेगेटिभ टर्मिनल पनि काम गर्न हुन्छ। यसको वर्किङ भनेको जब हामीले यहाँनिरबाट इलेक्ट्रिसिटी पास गर्छौँ दुईटा पिनबाट त्यति बेला के हुन्छ त्यो पास हुँदै टङ्स्टेनसम्म पुग्छ, टङ्स्टेन एकदमै हट हुन थाल्छ, बिस्तारै तातिँदै तातिँदै जान्छ र जब यो वाइट हट हुन्छ हामीले देख्ने लाइट हुन्छ नि जुन वाइट लाइट हो त्यति बेला चाहिँ हामीले देखेको लाइट वाइट चाहिँ यसले के गर्छ त प्रोड्युस गर्ने काम गर्छ। र यो जेनरली इनइफिसियन्ट हुन्छ, 90% चाहिँ हिट इनर्जीमा युटिलाइज हुन्छ, 10% मात्रै के हुन्छ त लाइट इनर्जी देखाउँछ है। र अरू कुनै यहाँ युज हुने डिभाइसेसहरू जुन छ अथवा स्ट्रक्चर जुनै छ यसले कुनैमा पनि लाइट प्रोडक्सन गर्ने हेल्प गर्दैन। जति लाइट प्रोड्युस हुन्छ त्यो चाहिँ सबै टङ्स्टेन फिलामेन्टबाटै प्रोड्युस भएको हो। त्यसैले चाहिँ के हुन्छ भने यो एकदमै इनइफिसियन्ट छ र जेनरली आजकल चाहिँ धेरै युज हुँदैन। धेरै ठाउँमा चाहिँ आजकल यो हाम्रो फिलामेन्ट ल्याम्पहरू एकदमै रेयर केसमा युज भइरहेको हुन्छ, एकदमै रेयर केसमा कतै कतै जो एउटा सोको लागि पनि युज भइरहेको हुन्छ, तर आजकल जेनरली फिलामेन्ट ल्याम्पको जमाना हराइरहेको छ। अब फिलामेन्ट ल्याम्प भन्दा अलिकति राम्रो अझै इफिसियन्ट भनेको चाहिँ के हुन्छ त फ्लोरेसेन्ट ल्याम्प भनेर हुन्छ, ठिक छ, फ्लोरेसेन्ट ल्याम्प हुन्छ। सो फ्लोरेसेन्ट ल्याम्पको एउटा स्ट्रक्चरहरू कस्तो हुँदो रहेछ त भन्दा सपोज यहाँनिर एउटा के हुन्छ त ग्लास रड हुन्छ, ठिक छ, ग्लास रडमा यहाँनिर के हुन्छ दुई साइडमा इलेक्ट्रोडहरू राखेको हुन्छ, यसरी यहाँनिर इलेक्ट्रोडहरू राखेको हुन्छ, यो साइडमा पनि इलेक्ट्रोडहरू राखेको हुन्छ है, यहाँनिरबाट यसरी कनेक्सन गर्छ। अब यहाँ एउटा पोइन्टमा के गर्यो त यसरी के गर्छ एउटा की जस्तो राखेको हुन्छ, स्विच राखेको हुन्छ, त्यसपछि यहाँनिर एसी सोर्स दिएको हुन्छ है, यहाँनिर के हुन्छ त चोक कोइल हुन्छ, हामी हेर्दै जान्छौँ यिनीहरूको बारे, र यहाँ कनेक्टेड हुन्छ। तपाईँले यो दुईटा टुपीहरू त देखिराख्नु भएको हुन्छ है, यो दुईटा निक्लिरहेको हुन्छ नि, चारवटा जसरी निक्लिरहेको हुन्छ नि हाम्रो ट्युबलाइटहरूतिर हो त्यो चारवटा देखाउन खोज्यो। र यहाँनिर के छ त एउटा स्टार्टर भनेर हुन्छ, यो चाहिँ एउटा स्टार्टरमा यहाँ युज भइरहेको हुन्छ। सो यहाँनिर भयो, यो भनेको हाम्रो इलेक्ट्रोडहरू भयो, यो जुन हाम्रो छ यो भनेको इलेक्ट्रोड भयो, यो भनेको चोक भयो, चोक भनेको हाम्रो घुम्ने चोक होइन, एसी सोर्स भयो यहाँ, त्यसै गरी इलेक्ट्रोड एसी सोर्स भयो। त्यसै गरी यो ग्लास ट्युब चाहिँ के छ त यहाँभित्रको ग्लास ट्युब चाहिँ ग्लास इज फिल्ड विथ मर्करी भेपर, ठिक छ, यो ग्लासभित्र चाहिँ मर्करी भेपर एन्ड फ्लोरेसेन्ट पाउडर हुँदो रहेछ। हामीले जुन वाइट देख्छौँ नि हाम्रो ट्युबलाइटहरूमा बाहिर वाइट कोटिङ हुन्छ नि, वाइट कोटिङ भनेको चाहिँ फ्लोरेसेन्ट पाउडरको कोटिङ हो, यो फ्लोरेसेन्ट चाहिँ वाइट इन कलर हुन्छ, यो हाम्रो के हो स्टार्टर हो। अब अलिकति डिस्क्रिप्सन हेरौँ के हुँदो रहेछ। सो फ्लोरेसेन्ट ल्याम्पले चाहिँ के कन्सिस्ट गर्दो रहेछ त भन्दा डिस्चार्ज ट्युब कन्सिस्ट गर्छ, र डिस्चार्ज ट्युब भनेको चाहिँ के हो त त्यहाँबाट
इलेक्ट्रोन्सहरु फ्लो हुन सक्छ भन्नु। डिस्चार्ज ट्युब हुन्छ र डिस्चार्ज ट्युबमा के हुन्छ टु इलेक्ट्रोड्स एट एन्ड पोइन्ट, ठीक छ, टु इलेक्ट्रोड्स एट एन्ड पोइन्ट्स। सो हामीले के भन्नु पर्यो, अ फ्लोरोसेन्ट ल्याम्प कन्सिस्ट अफ ए डिस्चार्ज ट्युब which has two electrodes at the end points भनेर भन्नु पर्यो। अब यहाँ भित्र जुन हाम्रो डिस्चार्ज ट्युब छ, यो डिस्चार्ज ट्युब भित्र चाहिँ के हुन्छ त मर्करी भेपर हुन्छ है। डिस्चार्ज ट्युब भित्र के हुन्छ त मर्करी भेपर हुन्छ र इनर सर्फेस इज कोटेड विथ केले कोट हुन्छ त फ्लोरोसेन्ट पाउडर, FLUORESCENT, फ्लोरोसेन्ट पाउडरले कोट गरेको हुन्छ। तपाईले जस्ट एउटा ट्युबलाइट इमेजिन गर्नु, ट्युबलाइटमा के हुन्छ त भन्दा त्यहाँ भित्र हामीले देख्दैनौँ मर्करी भेपर हुन्छ र जुन व्हाइट कोटिङ देखिरहेको हुन्छ, जुन व्हाइट लाइट आउने हुन्छ त्यो चाहिँ त्यो व्हाइट कोटिङबाट आएको हुन्छ। त्यो व्हाइट कोटिङ भनेको चाहिँ के को हुन्छ फ्लोरोसेन्ट पाउडरको कोटिङ हुन्छ। अब यहाँनिर एउटा चोक कोइल भनेर छ, CHOKE चोक, COIL कोइल। चोक कोइलले चाहिँ के गर्छ त भन्दा यसले चाहिँ हाई भोल्टेज दिन्छ, ठीक छ, हाई भोल्टेज टु ल्याम्प। सो डिस्चार्ज ट्युबको एउटा के हुन्छ भन्दाखेरि इलेक्ट्रिसिटी पास गराउनको लागि डिस्चार्ज ट्युबमा एकदमै हाई भोल्टेज हामीले दिनुपर्ने हुन्छ। सो चोक कोइलले चाहिँ के गर्छ त त्यहाँनिर हामीलाई चाहिने हाई भोल्टेज प्रोभाइड गरिरहेको हुन्छ, ठीक छ। र स्टार्टरको काम पनि त्यस्तै हो, उसले पनि जे होस् यहाँनिर स्टार्ट गर्ने काम गर्छ, यो हाई भोल्टेज के सम्बन्धी उसले चाहिँ काम गर्ने हो। चोक कोइलले के गर्ने रहेछ हाई भोल्टेज दिने रहेछ ल्याम्पमा, स्टार्टरले पनि त्यस्तै काम गर्छ है। सो यसरी हामीले डिस्क्रिप्सन गर्यौं। सो डिस्क्रिप्सन त बुझ्नुभयो होला, जस्ट इमेजिन गर्नु तपाईको घरको ट्युबलाइट निकालेर हेर्नु, यहाँनिर दुईटा एन्ड हुन्छ यसरी अनि यहाँनिर एन्ड हुन्छ, भित्र इलेक्ट्रोडहरु हुन्छ र यहाँनिर एसी सोर्स दिन्छ अनि त्यो भित्र चाहिँ मर्करी र फ्लोरोसेन्ट पाउडरहरु हुन्छ र यतिले स्ट्रक्चर बनायो। अब वर्किङ चाहिँ के हुन्छ भन्दाखेरि जब हामीले हाई भोल्टेज सप्लाई गर्छौं बिट्विन टु इलेक्ट्रोड्स, जुन हाम्रो यो दुईटा इलेक्ट्रोडहरु छ नि, यो जुन हामीले लिएको इलेक्ट्रोड छ, यो दुईटा इलेक्ट्रोडको बीचमा जब हामी हाई भोल्टेज सेट गर्छौं भने त यसरी एसी सोर्सले कनेक्ट गरेको छ, हाई भोल्टेज सेट गरेपछि के हुन्छ मर्करी आयोनाइज हुन्छ, ठीक छ, ड्यू टु वर्किङ है, ड्यू टु हाई भोल्टेज के हुने रहेछ त मर्करी आयोनाइजेस है, मर्करीलाई आयोनाइज गर्ने रहेछ। एन्ड इलेक्ट्रोन्स फ्लो इनसाइड द ल्याम्प थ्रू मर्करी भेपर, फ्लो इनसाइड ल्याम्प थ्रू मर्करी भेपर। सो मर्करी एउटा गुड कन्डक्टर हो हैन, इलेक्ट्रिसिटीको गुड कन्डक्टर हुन्छ, एउटा मेटलै त हो मर्करी भनेको पनि। सो के हुने रहेछ हाई भोल्टेज दिएपछि मर्करी आयोनाइज हुन्छ। मर्करी आयोनाइज हुनु भनेको चाहिँ के हो त यसले चाहिँ आफ्नो भ्यालेन्स सेलबाट इलेक्ट्रोनहरु बाहिर निकाल्छ, ठीक छ, भ्यालेन्स सेलबाट इलेक्ट्रोन निकाल्छ र मर्करी के हुन्छ चार्ज हुन्छ। अब किनभने मर्करीलाई केही चलाइएन भने यो त न्यूट्रल हुन्छ हैन, न्यूट्रल हुन्छ, तर जब हामी त्यहाँनिर हाई भोल्टेज प्रोभाइड गर्छौं, हाई भोल्टेज प्रोभाइड गरेपछि यसले इलेक्ट्रोन लुज गर्छ, इलेक्ट्रोन लुज गरेपछि के हुन्छ त यो आयोनाइज हुन्छ, बुझ्नुभयो होला। र के हुन्छ त अब इलेक्ट्रोन्सहरु चाहिँ फ्लो हुन थाल्छ, सपोज यहाँनिर इलेक्ट्रोन्स प्रोड्युस भयो भने इलेक्ट्रोन्सहरु फ्लो हुन थाल्छ। अब यो इलेक्ट्रोन्सहरु के हुन्छ त मर्करी एटम्स सँग कोलाइड हुन्छ, त्यहाँनिर जुन मर्करी एटम्सहरु छ, मर्करीको एटम्सहरु भयो, यो मर्करी एटम भयो भने अब इलेक्ट्रोनहरु जुन छ, इलेक्ट्रोनहरु चाहिँ योसँग गएर कोलाइड हुन्छ, योसँग कोलाइड भइसकेपछि यसले यूवी रे निकाल्छ, ठीक छ, के गर्ने रहेछ त यूवी रेडिएसन निकाल्ने रहेछ। र यो यूवी रेडिएसन चाहिँ के हुन्छ त सपोज यहाँनिर यूवी रेडिएसन प्रोड्युस भयो भने यहाँनिर त के छ त भन्दा हाम्रो यो वरिपरि यसरी चाहिँ मैले अलिकति देखाइदिए, यहाँनिर केले कोड गरिरहेछ त फ्लोरोसेन्टले कोड गरिरहेको हुन्छ। अब यो फ्लोरोसेन्टले के गर्छ यो यूवी लाइटलाई अब्जर्भ गर्छ, यहाँनिर गएको जुन यूवी लाइट छ नि, यो यूवी लाइटलाई चाहिँ यसले के गर्छ त एब्जर्भ गर्ने काम गर्छ। अनि एब्जर्भ गरेर के गर्छ उसले, ठीक छ, यूवी लाइटलाई फ्लोरोसेन्टले FLUORESCENT फ्लोरोसेन्ट पाउडरले के गर्छ एब्जर्भ गर्छ, फ्लोरोसेन्ट एब्जर्ब्स र यसले चाहिँ के दिन्छ त एब्जर्भ गरेर भिजिबल लाइट दिन्छ, ठीक छ। के हुने रहेछ सुरुमा
ठिक छ, यति कुरा भयो। त्यसै गरी अब हामीले के भनिसकेका थियौँ भन्दाखेरि भेपराइज्ड मर्करी आफैमा गुड कन्डक्टर, सो इलेक्ट्रिसिटी पास हुन त्यति गाह्रो पनि हुँदैन र यति कुरा पढ्यौँ हामीले। सो एकचोटि फेरि रिभाइज गरौँ के पढ्यौँ भन्दा, अलिकति म मेटाइहाल्छु है थोरै। सो के हुने रहेछ, जब हामी यसलाई स्टार्ट गर्छौँ अथवा यहाँनिर यो क्लोज गऱ्यौँ सर्किट र एसी फ्लो हुन थाल्यो, एकदम हाई भोल्टेज सेटअप भयो, यहाँ र यहाँ हाई भोल्टेज सेट भयो। यहाँभित्र त के छ त, सपोज मैले यसरी मर्करी यसले देखायो भने मर्करी ग्यासको एटम्सहरू छ। एकदमै हाई भोल्टेज पास गराइसकेपछि के हुन्छ भने यो मर्करी चाहिँ के हुने रहेछ, ड्यू टु, म एउटा प्रोसेस देखाइन्छु, ड्यू टु हाई भोल्टेज के हुन्छ, मर्करी आयोनाइजेस। ठिक छ, मर्करी आयोनाइज हुन्छ, आइओएनआई आयोनाइज हुन्छ। मर्करी आयोनाइज भइसकेपछि त्यहाँबाट के हुन्छ त भन्दा र इलेक्ट्रोन चाहिँ मुभ हुन थाल्छ। अब मैले इलेक्ट्रोन चाहिँ देखाएँ भने सपोज यो इलेक्ट्रोनहरू भयो भने इलेक्ट्रोनहरू मुभ हुन थाल्छ। सो के लेख्नु पर्यो त भन्दा मर्करी आयोनाइज भयो, त्यसपछि इलेक्ट्रोन्स मुभ टुवर्ड इलेक्ट्रोड्स है, इलेक्ट्रोन्स मुभ टुवर्ड्स इलेक्ट्रोड्सहरू हुन्छ। र जब यो इलेक्ट्रोनहरू चाहिँ इलेक्ट्रोड्सतिर मुभ हुन्छ, यिनीहरू के गर्छ त, कोलाइड्स विथ मर्करी एटम्स, कोलाइड्स विथ एचजी लेखेँ मैले मर्करीलाई, मर्करी एटम्सहरूसँग के हुन्छ, कोलाइड हुन्छ। मर्करी एटमसँग कोलाइड भएपछि यसले के गर्छ त, युभी रे, जसलाई चाहिँ अल्ट्राभायोलेट रेडिएसन हुन्छ, युभी रे प्रोड्युस हुन्छ। युभी रे प्रोड्युस भइसकेपछि त्यो युभी रे चाहिँ के हुन्छ त, फ्लोरेसेन्ट पाउडरले अब्जर्भ गर्छ। अब लाइट भएपछि त एकै ठाउँमा रहँदैन, सो यो युभी रे चाहिँ के गर्छ त, यो डिरेक्सनमा, सरी यो कलरले देखाउँछ अर्कोले, सो यो डिरेक्सनमा यसरी ट्राभल भयो रे हैन, फ्लोरेसेन्टतिर बाहिर जान खोजिरहेको हुन्छ। सो के भयो त, अब युभी रे प्रोड्युस भयो, अब FLUORESCENT, फ्लोरेसेन्ट पाउडर एब्जर्ब्स इट, फ्लोरेसेन्ट पाउडरले के गर्छ, यसलाई एब्जर्ब गर्छ र एब्जर्ब गरिसकेपछि के हुन्छ, यसले भिजिबल लाइट दिन्छ। ठिक छ, यसले चाहिँ के गर्छ त, भिजिबल लाइट दिन्छ। योदेखि यहाँ बिचको धेरै प्रोसेसहरू छ जुन चाहिँ हाम्रो सिलेबसमा कभर गरिदिनौँ हामी अहिले, तर तपाईँलाई बुझ्न मन लाग्यो भने भन्न सक्नुहुन्छ है। सो के गर्ने रहेछ त, फ्लोरेसेन्ट पाउडर अब्जर्भ गर्छ युभी लाइटलाई र भिजिबल लाइट चाहिँ बाहिर निस्किन्छ। अब यो लाइटलाई चाहिँ मर्करी ल्याम्प पनि भन्छ, किनभने मर्करी युज भइरहेछ नि त, सो मर्करी ल्याम्प पनि भनिरहेको हुन्छ। र यहाँभित्रको मर्करीले चाहिँ गुड कन्डक्टर भएर कन्डक्सनमा पनि हेल्प भइरहेको हुन्छ। अब यो चाहिँ एकदमै इफिसियन्ट हुन्छ है, हाम्रो फिलामेन्ट ल्याम्प भन्दा इफिसियन्ट हुन्छ। यसले हिट र लाइट बोथ दिन्छ, तर 30% चाहिँ यसले लाइट इनर्जीमा कन्भर्ट गर्छ है, 30% लाइट इनर्जी हुन्छ र 70% के हुन्छ त, हाम्रो हिट इनर्जी हुन्छ। ठिक छ, 70% हिट इनर्जी, 30% लाइट इनर्जी। हाम्रो फिलामेन्टमा त 10% मात्रै लाइट इनर्जीमा कन्भर्ट हुन्थ्यो। सो यो चाहिँ अलिकति इफिसियन्ट हुन्छ, तर पहिले के थियो, यो अलि एक्सपेन्सिभ थियो हैन, हाम्रो फिलामेन्ट भन्दा यो अलि धेरै एक्सपेन्सिभ थियो, तर अहिले बिस्तारै के भइरहेछ त, चिप भइरहेछ। सो यो भयो हाम्रो फिलामेन्ट र फ्लोरेसेन्ट। अब यो टपिकलाई हामीले एन्ड गर्नको लागि फिलामेन्ट र फ्लोरेसेन्ट ल्याम्प बिचको केही डिफरेन्सहरू लेख्छौँ। ठिक छ, फिलामेन्ट र फ्लोरेसेन्ट ल्याम्प बिचको केही डिफरेन्सहरू हेर्छौँ। यो डिफरेन्सहरू हेरिसकेपछि चाहिँ के रहेछ त, अब हेर्न सकिन्छ। यसले के गर्छ, कन्भर्ट्स 10% अफ इलेक्ट्रिकल इनर्जी लेखेँ मैले, ई टु लाइट इनर्जी है। ठिक छ, यसले 10% अफ इलेक्ट्रिकल इनर्जीलाई लाइट इनर्जीमा कन्भर्ट गर्छ। फ्लोरेसेन्टले कन्भर्ट्स 30% अफ इलेक्ट्रिकल इनर्जी टु लाइट इनर्जी है, यसले 30%लाई कन्भर्ट गर्छ। दोस्रोमा के छ, फिल्ड विथ, यो चाहिँ फिल्ड विथ इनर्ट ग्यासेस, इनर्ट ग्यासेसहरूद्वारा फिल्ड हुन्छ, लाइक आर्गन, नाइट्रोजन इटिसी। सो आर्गन नाइट्रोजनहरूबाट फिल भएको हुन्छ। यहाँ चाहिँ के हुन्छ त, फिल्ड विथ मर्करी भेपर, फिल्ड विथ मर्करी भेपरद्वारा चाहिँ यो फिल भएको हुन्छ। त्यसै गरी यसको एभरेज लाइफ भनेको यसले कति टाइमसम्म चाहिँ हामीलाई
यो बल्ब कति समयसम्म काम गर्छ भनेर भन्नु चाहिँ के हो त एभरेज लाइफ हो राम्ररी। सो यसको एभरेज लाइफ भनेको कति हुन्छ 1000 आवर्स हुन्छ। यसको एभरेज लाइफ भनेको कति हुन्छ, यसको एभरेज लाइफ भनेको चाहिँ 3000 आवर्स हुन्छ, ट्याक्कै 3 टाइम्सले बढी रहेछ है। सो यो चाहिँ धेरै टिक्ने रहेछ, फ्लोरोसेन्ट ल्याम्प चाहिँ धेरै टिक्ने रहेछ। यो हाम्रो चिप टु इन्स्टल हुन्छ, पुरानो केसमा हो चिप टु इन्स्टल, सरी अहिले पनि चिप टु इन्स्टल त चिप टु इन्स्टलै छ तर त्यति युजमा आउँदैन। यो चाहिँ एक्सपेन्सिभ टु इन्स्टल छ, तर अहिले आउँदाखेरिसम्म चाहिँ के छ त यो मजाले नै सजिलै सबैले आफ्नो घरमा पनि राखि नै रहेका छन्। यहाँ चाहिँ टङ्स्टेन फिलामेन्ट इमिट्स लाइट। यहाँ चाहिँ के गर्दछ टङ्स्टेन फिलामेन्टले इमिट्स लाइट गर्दो रहेछ। यतापट्टि चाहिँ के छ त फ्लोरेसेन्ट FLUORESCENT फ्लोरेसेन्ट पाउडर इमिट्स लाइट। ठिक छ, बुझियो होला। सो जेनरली यिनीहरूको बिचको डिफ्रेन्सेस यस्तो छ र यहाँनिर हामीले चाहिँ के को बारे पढ्यौँ भन्दाखेरि हिटिङ इफेक्टहरू पनि हेऱ्यौँ, त्यसै गरी के को बारेमा हेऱ्यौँ भन्दा लाइटिङ इफेक्टको बारेमा हेऱ्यौँ, फिलामेन्ट ल्याम्पको बारे हेऱ्यौँ, फिलामेन्ट ल्याम्पले कसरी काम गर्दो रहेछ भन्दाखेरि यसमा दुईटा एन्ड हुँदो रहेछ, दुईटा एन्डबाट के हुने रहेछ टङ्स्टेन फिलामेन्टमा इलेक्ट्रिसिटी पास हुँदो रहेछ। टङ्स्टेनको धेरै हाई रेजिस्टेन्सको कारण त्यसले धेरै इलेक्ट्रिकल इनर्जी लिने रहेछ, त्यो इनर्जीलाई यसले के गर्ने रहेछ, इनर्जीले हट हुने रहेछ, तातिने रहेछ, तातेर चाहिँ यसले लाइट प्रड्युस गर्ने रहेछ। जेनरली उसले जति इनर्जी लियो त्यसको 10% चाहिँ लाइटमा कन्भर्ट गर्दो रहेछ। फ्लोरेसेन्टमा के हुँदो रहेछ भन्दाखेरि इलेक्ट्रोड्सहरूबाट हाई अमाउन्ट अफ भोल्टेज सेट गरिँदो रहेछ, जसले गर्दा मर्करी आयोनाइज हुन्छ। मर्करी आयोनाइज चाहिँ इलेक्ट्रोनहरू आउँछ, त्यो इलेक्ट्रोन चाहिँ के गर्छ त पोजिटिभ टर्मिनलतिर जान खोज्छ अभियसली हैन, र त्यो चाहिँ मर्करी एटम्सहरूसँग ठोक्किने रहेछ। मर्करी एटमसँग ठोकेर त्यसले युभी रे प्रड्युस गर्ने रहेछ र युभी रे प्रड्युस गरिसकेपछि यो चाहिँ फ्लोरेसेन्ट पाउडरले अब्जर्भ गर्छ र फ्लोरेसेन्ट पाउडरले भिजिबल लाइट पठाइदिने रहेछ। र जेनरली यसले चाहिँ 30% आफूले जति पायो 30% चाहिँ 100% इलेक्ट्रिकल इनर्जीमा 30% चाहिँ यसले के गर्दो रहेछ लाइटमा कन्भर्ट गर्दो रहेछ। सो आशा छ तपाईँले बुझ्नुभयो होला। कतै तपाईँलाई प्रब्लम भयो अथवा बुझ्न सक्नु भएन भने नेपाल अनलाइन स्कुलमा कमेन्ट गर्नु होला, हामी तपाईँहरूको प्रब्लम सल्भ गर्न खोज्नेछौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।